once a try. अर्को जग्गा डायर अन गर्नु छ So we are right now in heaven. स्वर्गमा भगवतीको फिल भएर चाहिँ केटा हो आओ घुम्न सबैजना लुक्ला घुम्न आओ हाम्रो लुक्लामा फर्स्ट कहाँ छ भन्दाखेरि थाहा पाइसक्नुभयो होला ठाउँ हेरेर लोकेसन हेरेर जानै छैन After 2 years पछिको स्नोफलमा लुक्लाको सिन भेरी ब्युटिफुल सिन तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँबाट मौसम बोलेछ मौसम दिला रंगीला लौडा एकदम खुसी छ क्या त्यसले चस्मा पाएदेखि यस्तो खुसी छ कि चस्मा पाएपछि महँगो ब्रान्डेड अस्प्रेको एकदम ब्रान्डेड चस्मा पाएको भन्दा नि खोजी तलासी खोजी गर्दाखेरि भेट्यो खोजी गर्दा खैरेल दिएको है चान्चु नेमन कति $150 $200 है यो चाहिँ हेर्न सक्नुहुन्छ अस्प्रेको एकदम राम्रो ओइ मेरो ओइ खोइ चस्मा खोइ गएकै छैन त मासरी मेरो त्यो पनि महँगो खाले है $150 चस्मा फाइनली भेटिएको छ तल रन्जित एकदम खुसी चस्मा भेटेपछि क्यान्डिडेट म देख्दिन त्यो तल त्यही छ अहिले लिन ए उता तल रहेछु त्यहाँनिर लडिरहेको रहेछ चस्मा त मुला त्यहाँनिर यहाँ मेरो $150 को चस्मा तलनिर झरिसकेको छ obstacle scramble भयो मा सगरमाथा चढेको भन्दा नि धेरै डिफिकल्ट छ है बाटो चाहिँ खङ्कार मुनामा चिप्लो रहेछ मेरो चस्मा लिन जानु पर्यो So as you can say right now we are in a Lukla मेरो यार $150 को चस्मा बोक्नु पर्यो नि मुला So you can say एक्सपेरोको चस्मा है अझै $150 को यस्तो चाहिँ गर्नुपर्छ है यस्तो प्रोटेक्सनहरू युज गर्नु पर्यो So यो चाहिँ मन्थको फर्स्ट स्नोफल इन लुक्ला इयरको आफ्टर 2 years पछि चाहिँ स्नोफल दामी भएको छ क्या यतापट्टिबाट आफ्टर 2 years पछि चाहिँ राम्रो स्नोफल भएको छ क्या लुक्लामा है इन्जोय गर्न आएको हामी चाहिँ दुईजना चाहिँ सो छाड्दिनु यस्तो पो बनाउनु पर्छ ल हिउँ हानेको खेल नगर्ने म त भएन नि यो चाहिँ चकचके बहादुर नम्बर 1 अन्त यसमा हाने त्यहाँ झरेन नि मुला सो तर मैले आज चाहिँ भ्लगको चाहिँ इन्ट्रो नै गरेकै छैन यार इन्ट्रो नै भनेकै छैन भनिदिउँ है यहीँनिरै सो हेलो गाइज वेलकम ब्याक टु माई अनदर भ्लग इट्स मी रन्जित मगर होप यु गाइज आर फाइन म पनि सन्चै छु सो न्यू डे न्यू भ्लग धेरै पछिको नयाँ भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ
सो आजको भ्लग चाहिँ के को बारेमा छ भनेर त स्पेसल्ली के को बारेमा छ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला आफ्टर 2 इयर पछि चाहिँ बबाल स्नोफल भएको छ लुक्लामा ओइ लड्छ बिस्तारै बिस्तारै ए यु क्यान सी उता तल स्नोम्यान बनाउँदो रहेछ आज उता तल स्नोम्यान जाउँ माछाले यसले त मेरो टाउकोमा हानेर मलाई कस्तो चिसो भयो भ्लग चाहिँ धेरै लामो चाहिँ हुँदैन है अहिले नै भन्दैछु चिसो भयो त यार चिसो भयो त चिसो क्यामेरा पक्रिनु नाम चाहिँ दुख्दो रहेछ मलाई सो यो चाहिँ लुक्ला बजार भन्दा नि माथि एयरपोर्टकै छेउछाउ यो एउटा ओ यता हेर्दा क्यापतिर हेर्न हिउँ मुला डेन्जर हिउँ बसेछ क्यापमा यसको साह्रो धेरै पछि भ्लग बनाएको मैले है कस्तो अलिक बोल्नु नि कस्तो अक्वर्ड फिल भइरहेछ मलाई पनि आफूलाई नै यसो कुकुर पो रहेछ ओ यसलाई पनि हाम्रो टोल लगेर जाउँ यो चाहिँ नाम्चेको कुकुरै मैले अस्ति तल मैले देखाएको थिएँ त नाम्चेको कुकुर अरे यो नाम्चेबाट यहाँ आइपुगेछ आज जाने जाउँ न दाइ साथी जाउँ न साथी आऊ जाउँ साथी आऊ जाउँ साथी जाउँ ओए यो है मोस्ट डेन्जरस एयरपोर्ट इन द वर्ल्ड टप 10 लुक्ला बजारमा रहेको तेन्जिङ हिल्लारी एयरपोर्ट म्यासले त अबदेखि यता हेर है यता ओइ म्यासले चिप्लिन्छ यहाँ त यस्तो चिप्लो रहेछ त बाटो त हातभन्दा ठुलो पन्चा लाएर हिँडेको छ यार मलाई यहाँ तेन्जिङ हिल्लारी र तेन्जिङ नोर्गे र एडमन्ड हिल्लारीको स्तूपा यो चाहिँ अब पार्क बनाएको रे नछिर्नु दिन्छ यो भित्र के गर्ने यो है के गर्ने के खानु बनाएको यो किन बनाएको भित्र छिर्नु पनि दिँदैन पार्क पार्कमा त छिर्नु पाउनु पर्छ नि यार एटलिस्ट छिर्नु नि पाउँदैन अरे के गर्नु नि पाउँदैन अरे बाहिरबाट हेरेर चित्त बुझायो वाट टाइप्स अफ द पार्क दिस वान यति नै हो भ्लगमा आउने भनेको हेर अब धेरै आउँदैन धेरै लामो आयो भने त फेरि हेर्नु गाह्रो पर्ला होइन सो धेरै लामो आयो भने त तिमीहरूलाई नै हेर्नु फेरि झ्याउ लाग्ला नि त फेरि भ्लग त अनि फेरि त्यही भएर यति नै हो भ्लगमा आउने भनेको सी यु अन नेक्स्ट भ्लग